फर्स्ट इयरका नेताहरू देउबा प्रचण्ड ओली माधव नेपाल धलनाथ लगायतका सबैलाई लगेर चिडियाखानमा हालेर एउटा नयाँ इतिहास रचौँ भन्छु म यहाँ साथीहरूलाई। राजावादी र संसदवादी दुवै अतिवादी शक्ति विरुद्ध सशक्त रूपमा प्रतिकारका कार्यक्रमहरू हामी गर्नको लागि आज घोषणाको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब यो कुनै राजतन्त्र कुनै केही चाहिएको छैन। नेपाल जनतालाई चाहिएको अबको यो देशको निकास, यो देशको विकासको लागि हामीले खोजेको भनेको नेपाल जनताले खोजेको स्थायित्व हो। राजालाई यदि आफू कार्यकारी बन्ने रहर छ भने उहाँले चाहिँ एउटा पार्टी खोलेर जनता माझ गएर उहाँले चाहिँ आफूलाई राष्ट्रपति बनाउन सक्नुभयो भने आफ्नै प्यारी कोमल शाहलाई चाहिँ नेपालको प्रथम महिला घोषित गर्न सक्नुहुन्छ। यदि उहाँले आफ्नो श्रीमतीको माया छ भनेदेखि राजनीति एउटा विज्ञान हो, त्यसैले राजनीति नबुझेकाहरू आज सडकमा छन्। टेस्ट गऱ्यौँ राजतन्त्रलाई र यसलाई यो कुनै पनि हालतमा काम दिँदैन भनेर हामीले फालिदिएका हौँ। बदीले दुध पठाउँछु भयो त्यो साबद्य पो पठाएछ, अब को पठाउँछ भन्ने कुरा प्रधानमन्त्रीलाई नै थाहा छैन। यहाँ ओछ्यानमा आइपुग्छन्। गणतन्त्रको घाँटी निमुठेर फेरि राजतन्त्रको पुनर्स्थापना हुन जरुरी छ। यो सम्भव छैन। नेपाली जनताले यसलाई स्वीकार गरेको छैन। अहिले यिनीहरूबाट एउटा प्रतिपादक बनेको एउटा संस्था, जो संस्थाको रूपमा जो अगाडि बढिरहेको छ, यसमा हामी भौतिक रूपमा उपस्थित भएर हामी सशक्त नौलो ढङ्गले हामी यसलाई प्रतिकार गर्दछौँ। यसमा ढुक्क हुनुहोस्, जहिले ढाँटेर परिवर्तनका नाममा गरिब दुखी र सर्वहारा मराउने भन्दा अर्को केही पनि छैन। यिनीहरू श्रमिक वर्गका नाममा काम गर्छ, कम्युनिस्टले भन्छन्। भएका देशका उद्योग धन्दा कल कारखाना बेचिसके। 1954 मा चाहे तपाईँको मातृका प्रसाद कोइरालाले बेच्न सुरु गरेको सप्तकोशी नदीदेखि लिएर आउनुहोस्, कुनै पनि देशका नदी नाला ठुला उद्योग धन्दाहरू छैनन्। आज उद्योग खोल्छु, कसैले 50 अर्ब लगानी गर्छु, नेपाली माटाको आफ्नै पानीको पैसा भनेर गर्यो भने जम्मैले घेराउ गरेर त्यसलाई खोल्न नसक्ने अवस्था सिर्जना गर्छन् साथीहरू। यो कुनै मण्डलले कुनै कुण्डले आएर कुनै पनि सामन्तवाद फेरि चाहिँ पुनर्स्थापित गर्छ भने तिनको जिब्रो थुतिनेछ। तिनलाई हामीले सशक्त ढङ्गले प्रतिकार गर्नेछ। यस्ता खालका घृणित क्रियाकलापहरू बन्द गर्नुहोस्, होइन भने नेपाली जनताले राज्यले वर्जित गरेका केही पेस्तुलहरू बाहेक अरू सबै किसिमका घरायसी हतियारहरू लिएर तपाईँहरूको ती भाडामा ल्याएका जो व्यक्तिहरू छन् नि, इन्डियाबाट ल्याइएका केही व्यक्तिहरू र यहीँका पनि केही बेरोजगार साथीहरूलाई प्रयोग गर्नुभएको छ। दैनिक 500 रुपियाँ ज्याला दिएर र पेट्रोल बाइकमा हालिदिएर त्यस्ता व्यक्तिहरूलाई नेपाली जनताले उत्तर दिनेछन्। यिनीहरूको प्रतिकार गर्नेछ। यिनीहरू सडकमा चाहिँ यिनीहरू चाहिँ 2-4 चाहिँ भिजिलान्टीहरू मण्डलीहरू त्यो मरिसकेको राजतन्त्रलाई चाहिँ काँधमा बोकेर हिँड्ने जुन दुस्साहस गरिरहेका छन्, यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। अब यो देशको निकास भनेको राजतन्त्र होइन, राजतन्त्रको पुनर्स्थापित होइन। र नेपाल पनि एउटा भुटान जस्तै, नेपाल पनि एउटा विलयको उन्मुखमा रहेको छ। त्यो एउटा नेतृत्वकर्ताको कर्तव्यको कारण त्यो। पोखरामा ओल्लो तपाईँको चाहिने बाटो कता हो भने थाहा नपाउने, पोखरामा त्यो डुलिरहेको पारसको फोटो सार्वजनिक गर्नु न, उहाँलाई राजा बनाउने हो भने। मरिसकेको लासलाई फेरि पनि बिउताउनका निम्ति विभिन्न डलरवादीहरूले, तपाईँका चाहिँ वीरेन्द्रका वंश नाश गर्ने केही तत्त्वहरूले कुनामा बसेर तपाईँको यो एउटा प्रपञ्च रचिरहेका छन्, जसलाई हामी कुनै पनि हिसाबमा अगाडि बढ्न दिने छैनौँ, आउन दिने छैनौँ। सशक्त रूपमा हामी प्रतिकार गर्नेछौँ। बगाइदिइसकेपछि अब हामीले त्यो क्यान्सर लागेको अङ्गलाई फेरि जोडेर यो देश समृद्धि हुन्छ भन्ने एउटा दिवा सपनादेखि बाहेक केही हुन सक्दैन। प्रदर्शन गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्। यिनीहरूलाई हामीले परास्त गर्दै हामीले हाम्रा सन्ततिहरूलाई एउटा नयाँ इतिहासमा एउटा नयाँ इतिहासको निर्माण गर्नको लागि हामी अघि बढिरहेका छौँ। समाजको आवाज.com। सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अगुवा अभियन्ताहरू आज हामी यहाँ भेला भएर तपाईँ पत्रकार साथीहरूलाई हामीले अब गर्न लागेका केही कार्यक्रमहरूको बारेमा चाहिँ जानकारी दिनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। संसदवादी र राजावादी र संसदवादी दुवै अतिवादी शक्ति विरुद्ध सशक्त रूपमा प्रतिकारका कार्यक्रमहरू हामी गर्नको लागि आज घोषणाको लागि हामी यहाँ उपस्थित भएका छौँ। अहिले देशमा विभिन्न किसिमका अतिवादीहरू अहिले देखिरहेको छ। विभिन्न किसिमका कार्यक्रमहरू गरेर यो अतिवादी किसिमले मरिसकेको चाहिँ लासलाई पनि बिउजाउन सकिन्छ भन्ने किसिमले चाहिँ अनेक किसिमका भ्रमहरू छर्ने, अनेक किसिमका कार्यक्रमहरू गर्ने र जनतामा चाहिँ
एक किसिमको निराशा चाहिँ फैलाउने किसिमका क्रियाकलापहरू भएको कारणले गर्दाखेरि हामीले काहीँ न काहीँ गणतन्त्रका लागि हामी जो कोहीले पनि योगदान गरेका छौँ। अब यो गणतन्त्रलाई फेरि पनि खतराको रूपमा अहिले विभिन्न किसिमका क्रियाकलापहरू भएको हुँदा आज यही विषयलाई चिर्नको निमित्त हामीले सशक्त रूपमा त्यस्ता अतिवादी शक्तिहरूलाई प्रतिकार गर्नको लागि आज हामी यहाँबाट कार्यक्रमको घोषणा गर्दैछौँ। यसै बिचमा हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका सबै एकदमै जुझारु अगुवा अभियन्ताहरू आज यहाँ हामी उपस्थित भएका छौँ र साथीहरूले आफ्ना विचारहरू छोटो मिठो रूपमा चाहिँ आफ्ना विचारहरू राख्नुहुनेछ। सर्वप्रथम म हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अन्तर्गत अभिभावक महासङ्घका संयोजक केन्द्रीय संयोजक नवीन मैनाली सरले यो अतिवादी तत्त्वका विषयमा छोटकरीमा एकदमै स्पष्टसँग आफ्ना कुराहरू राख्नुहुनेछ। कृपया म उहाँलाई अनुरोध गर्छु। धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू। आज हामी यस स्थानमा किन उपस्थित भएका छौँ भन्ने कुरा मित्रले जानकारी गराइसक्नुभयो। वास्तवमा एउटा रुखबाट झरिसकेको सडिसकेको पात मरिसकेको लासलाई फेरि पनि बिउताउनका निम्ति विभिन्न डलरवादीहरूले तपाईँका वीरेन्द्रका वंश नाश गर्ने केही तत्त्वहरूले कुनामा बसेर तपाईँको यो एउटा प्रपञ्च रचिरहेका छन्, जसलाई हामी कुनै पनि हिसाबमा अगाडि बढ्न दिने छैनौँ, आउन दिने छैनौँ। सशक्त रूपमा हामी प्रतिकार गर्नेछौँ। जनतालाई जहिल्यै ढाँटको खेती गरे यिनीहरूले, चाहे तपाईँको राणामा होस् राजा होस्, यही अहिलेको गणतन्त्र पनि जनतामा मनमा छुन सकेको छैन। जताततै भ्रष्टाचार, यत्र तत्र तपाईँका दुराचार, यौन दुर्व्यवहार, नागरिकहरूलाई तपाईँको शिक्षा स्वास्थ्यबाट वञ्चित, तपाईँको कहिल्यै उपचारहरू नपाउने जस्ता यावत कुराहरूले गर्दाखेरि यसलाई हामी सशक्त रूपले प्रतिकार गर्छौँ। योभन्दा थप अरू उन्नत लोकतन्त्रको परिकल्पना गरेको छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालले। र आज एउटा तपाईँहरूलाई म बिल्कुलै नयाँ अहिलेसम्मको जहिल्यै यो अस्थिरतालाई समाधान गर्ने अबको उपाय चाहिँ के त, जहिल्यै आन्दोलन, जहिल्यै जनता तपाईँको परिवर्तनका नाममा मारिने यो होइन, यो गलत कुरा हो। अब एउटै समाधान हामीले खोजेका छौँ। एउटा संयोग पनि हुन्छ, इतिहास पनि रच्छन्। बडा गम्भीर कुरा छ यो। काठमाडौँ र ललितपुर भक्तपुर काठमाडौँमा यो राष्ट्रिय प्राणी उद्यान भनेर भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 6, 7 र 8मा पर्ने जङ्गललाई 255 हेक्टरभन्दा माथि करिब 5010.75 रोपनी जग्गालाई सरकारले 7 अरबभन्दा माथि लगानी गरेर निर्माण गरेको छ। यो राजनीतिलाई गम्भीर हुनुहोस् तपाईँहरू। अब राजनीति गर्ने मान्छेले भ्रष्टाचार गरेको प्रमाणित हुने मान्छे क्रमशः त्यहाँ जानुपर्छ। यो फर्स्ट लेयरका नेताहरू देउबा, प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ लगायतका सबैलाई लगेर चिडियाखानमा हालेर एउटा नयाँ इतिहास रचौँ भन्छु म यहाँ साथीहरूलाई। र अबदेखि जनता ढाँट्नेहरूलाई त्यो चिडियाखानमा हालौँ। कतिले भन्छन् मारौँ, राजेन्द्र महतोहरू भन्दै थिए टुडी खेलमा लगेर राष्ट्रघातीहरूलाई झुन्ड्याउँ भन्दै थियो, नझुन्ड्याउँ। यी देउबा, ओली, खनाल नेपालहरू तपाईँ हाम्रा आफन्त पनि पर्दा रहेछन्, नमारौँ। हामी हिंसाको राजनीति अब नगरौँ। त्यहाँ लगेर हालिसकेपछि संसारभरिबाट नजिकबाट मेची महाकालीका नागरिकले नजिकबाट आफ्नो प्रधानमन्त्री हेर्न पाएको छैन। आज नजिकबाट देउबालाई हेर्न पाएन बाँचिन्जेली। जहिले भ्रष्टाचारीहरूले को घेराउमा छ, जहिले तपाईँको दुराचारीहरूका घेराउमा छन्, जहिले तस्कर माफियाहरूका घेराउमा छन्। भन्दै अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो बदीले दुध पठाउँछु भयो, त्यो सापत्य पो पठाएछ। अब को पठाउँछ भन्ने कुरा प्रधानमन्त्रीलाई नै थाहा छैन। यहाँ ओछ्यानमा आइपुग्छन्। त्यसले गर्दा यो चिजको समाधान गर्नका निम्ति विशेष गम्भीर हुनुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। विश्वबाट एउटा लहर चल्छ नेपाल हेर्न आउनेको। नेपाली नागरिकलाई 50 रुपियाँ टिकट गरौँला अथवा त्यसको मूल्य तोकौँला। विश्वबाट हेर्न आउनेलाई देउबा, ओली, प्रचण्ड, नेपाल सबैलाई हेर्दाखेरि 25 अथवा 35 हजार हुन्छ। 20 वर्षमा यो देश काया पलटिन्छ। यस्ता ढाँटुवाहरूबाट देश बन्दैन। यसमा ढुक्काउनुहोस्। जहिले ढाँटेर परिवर्तनका नाममा गरिब दुखी र सर्वहारा मराउने भन्दा अर्को केही पनि छैन। यिनीहरू श्रमिक वर्गका नाममा काम गर्छ, कम्युनिस्टले भन्छन्। भएका देशका उद्योग धन्दा कल कारखाना बेचिसके। 1954मा चाहे तपाईँको मातृका प्रसाद कोइरालाले बेच्न सुरु गरेको सप्तकोशी नदीदेखि लिएर आउनुहोस्।
कुनै पनि देशका नदी नाला ठुला उद्योग धन्दाहरू छैनन्। आज उद्योग खोल्छु कसैले 50 अर्ब लगानी गर्छु नेपाली माटाको आफ्नै पानीको पैसा भनेर गर्यो भने जम्मैले घेराउ गरेर त्यसलाई खोल्न नसक्ने अवस्था सिर्जना गर्छन् साथीहरू। त्यसले गर्दा विशेष ध्यान दिउँ। जो कोही अब राजनीतिमा आउँछ भने त्यसले पूर्वै तयारी गरोस् कि मैले भ्रष्टाचार 1 रुपियाँ मात्रै गरेको जस्टिफाई भयो भने मैले पनि त्यहाँ जानुपर्छ। यी पुराना पुस्ताहरू जाँदै गर्छन् अनि नयाँ पुस्ता राजनीतिमा जो आउँछ अब यो ढाटुवा खेती सधैँका लागि बन्द गर्नुपर्छ। नयाँ पुस्ताहरू पनि जाने त्यही चिडियाखानमा हो। यो एउटा लहरको भन्नाले चाहिँ एउटा सुरुवात गरौँ। यो थालनी नेपालबाट गरौँ। यसले यो देशलाई यो जननीलाई यी देशभरिका आम नागरिकलाई यसले हित पुर्याउँछ भन्ने म एउटा छोटो आफ्नो कुरा राख्दै यहीँ मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद नवीन मैनाली सरलाई। यसै गरी हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालको युवा तथा खेलकुद महासङ्घको केन्द्रीय महासचिव राम पोखरेलज्यूले यो अतिवादी व्यवस्थाको विरुद्धमा हामीले कसरी कार्यक्रमहरू गरेर जान सक्छौँ, यसको प्रतिकार कसरी गर्न सक्छौँ भन्ने विषयमा केही कुराहरू राख्नुहुन्छ। सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। सम्पूर्ण पत्रकार साथीहरूमा स्वतन्त्र राष्ट्रिय अभियानका हाम्रो अभियन्ता साथीहरू, आज हामी जुन ढङ्गबाट देशमा अहिले राजतन्त्रका भूतहरू जसरी चाहिँ देशमा चलबलाउन थालिरहेका छन् त्यसलाई कसरी प्रतिकार गर्ने र चाहिँ संसदवादीहरूको विरुद्धमा त्यो देशको चाहिँ निकास बाधक भनेकै राजतन्त्र र चाहिँ संसदवादी दलहरू हुन्। यिनीहरूको प्रतिकार हामीले कसरी गर्न सक्यौँ? अहिले मुख्य कुरो अहिले केही हाम्रै आत्माहरू प्रेत आत्माहरू जसरी चाहिँ चलबलाइरहेका छन् यिनीहरूको विरुद्धमा हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले यिनीहरूको प्रतिकार गर्नेछ। यिनीहरू सडकमा चाहिँ यिनीहरू चाहिँ 2-4जना चाहिँ भिजिलान्टीहरू मण्डलीहरू त्यो मरिसकेको राजतन्त्रलाई चाहिँ काँधमा बोकेर हिँड्ने जुन दुस्साहस गरिरहेका छन् यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। अब यो देशको निकास भनेको राजतन्त्र होइन, राजतन्त्रको पुनर्स्थापित होइन। यो देशको निकास भनेको स्वतन्त्र राष्ट्रिय अभियान नेपालले विगत केही वर्षदेखि प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्र, राइट टु रिकल र राइट टु रिजेक्ट जुन मुद्दाहरू उठान गरेको छ यो मुद्दा नै अब यो देशको चाहिँ वास्तविक निकास हो। यो देशमा किन यो देशमा चाहिँ स्थायित्व भएको छैन? यो देशको विकासको बाधक के हो भन्दाखेरि यो संसदवादी दलहरूले अवलम्बन गरेको बाटो र यो चाहिँ हिजोको 240 वर्ष यो देशमा चाहिँ शोषण गरेको सामन्तवादी चिन्तन जुन छ यी दुवै चिजको लागि हामीले प्रस्ताव गर्नको लागि अब जसरी अहिले मण्डलीहरू कुण्डलीहरू यिनका भिजिलान्टीहरू 2-4जना चाहिँ सडकमा चाहिँ मोटरसाइकल र्याली गरेर रोएर कराएर यिनको राजतन्त्र आउँछ। यो देशमा के हामीले चाहिँ शाहवंशीय राजतन्त्रको मात्र पुनर्स्थापितको कुरा गरे हो? यो देशमा हिजो लिच्छवीहरूले पनि शासन गरेका छन्, लामो समय किराँत वंशीयले पनि शासन गरेका छन्, गोपाल वंशीले पनि शासन गरेका छन्। अहिले हामीले चाहिँ शाहवंशीय राजतन्त्र पुनर्स्थापित गऱ्यौँ भने बरु किराँतहरूले पनि त हाम्रो किराँती राजा चाहियो भन्ला, लिच्छवीहरूले हामीलाई लिच्छवी राजा चाहियो भन्ला। अहिले यहीँ हाम्रो चाहिँ के पर्वततिर माथिको हाम्रो अहिले यो के अरे उसमा चाहिँ अहिले गोपाल वंशको सन्तानहरू पनि यहाँ फेला पारिसकेका छन्। सबैजनाले खोज्दै आइन्छ के हामीले सबैतिर फेरि राजतन्त्रको चाहिँ पुनर्स्थापित गर्दै जाने हो? गण्डकतिर गयो भने घलेहरूले राजा गरेका थिए हिजो, अहिले उनीहरूले पनि हाम्रो घले राजा चाहियो भन्ला। त्यही भएको हुनाले अब यो कुनै राजतन्त्र कुनै केही चाहिएको छैन। नेपाली जनतालाई चाहिएको अबको यो देशको निकास, यो देशको विकासको लागि हामीले खोजेको भनेको नेपाली जनताले खोजेको स्थायित्व हो। स्थायित्व केमा छ? प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्रमा छ। यो उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, राइट टु रिकल र राइट टु रिजेक्ट स्वतन्त्र राष्ट्रिय अभियानले जसरी चाहिँ नेपाली जनतामा जसरी यो ल्याइरहेको छ यही अबको निकास यही नै हो। यो कुनै मण्डलले कुनै कुण्डले आएर कुनै पनि सामन्तवाद फेरि चाहिँ पुनर्स्थापित गर्छ भने तिनको जिब्रो थुतिनेछ। तिनलाई हामीले सस्तो ढङ्गबाट प्रतिकार गर्नेछ। त्यही भएर नेपाली जनतालाई अब यो कुनै पनि सामन्तवाद नेपाली जनतालाई स्वीकार्य छैन भन्दै अब यहाँ कुनै आउँछन् भने यो देशमा फेरि यस्ता यी मुण्डलेको जमात आएर फेरि नेपाली जनतालाई त निरुत्साहित पार्नु खोज्ने जुन अग्रगतिबाट चाहिँ यो देशलाई चाहिँ हामीले जसरी चाहिँ राइट टु रिकल र राइट टु रिजेक्ट र उन्नत प्रजातन्त्र, प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्र जुन हामीले चाहिँ उठान गरेका छौँ अब यही मुद्दामा चाहिँ देश अगाडि बढ्नुपर्छ। सबैजनाले चाहिँ यही मुद्दालाई स्थापित गरेर यो जानुपर्छ। अब कहाँको राजतन्त्र? फेरि राजतन्त्र खोज्ने बेला भएको छ। देशलाई चाहिँ कसरी हुन्छ? प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्रमा लिएर जाउँ न। यो पो हो अहिलेको निकास। फेरि मरिसकेको चाहिँ प्रेत आत्मालाई त्यो गनाएको सिनोलाई फेरि चाहिँ बोकेर नेपाली जनता हिँड्न तयार छ? कोही तयार छ? कोही पनि छैन। त्यही भएर 2-4जना भाडाका टट्टुहरू सडकमा रोएर आउने कुरा हो। त्यसैले जो आउँछ यो गठबन्धनको विरुद्धमा
हामी सशक्त प्रतिकार गरिनेछ। त्यसैले अबको निकास अबको विकास यो देशको लागि यदि छ भने त हामीले स्वतन्त्र राष्ट्रिय अभियान नेपालले उठाएको राइट टु रिकल राइट टु रिजेक्ट लोकतन्त्र प्रथा चाहिँ प्रजातन्त्रमै छ। त्यसो भएर आम जनतामा यो अहिले लहर छिरिसकेको छ। सबैले यस कुरालाई मनन गरौँ र कसरी हुन्छ हामीले मात्रै हरेक नागरिकले चाहिँ सोध्ने बेला आएको छ। ओके अब चाहिँ यो हरेक नागरिकले चाहिँ यो हाम्रो देशको विकासको बाधक के हो, नेपाल किन चाहिँ उँभो लाग्न सकेन। अहिले नेपालमा हेर्नुहोस् त जहाँसुकै चाहिँ विदेशी एजेन्टहरूको चाहिँ यहाँ चाहिँ रणमैदान उनीहरू भित्रभित्र उनीहरूको चाहिँ चलखेल अनेक छ। यिनलाई परास्त गर्नुपर्छ। त्यसैले अब आम जनताहरूले प्रत्यक्ष प्रजातन्त्र उन्नत लोकतन्त्रमा चाहिँ आउनुपर्छ। राटो रिकललाई चाहिँ आत्मसात गरेर हिँड्ने बेला भएको छ। त्यसैले अब यहाँ कुनै पनि यहाँ सडक गलेका यी चिजहरूलाई हामी बोकेर हिँड्न तयार छैन नेपाली जनता। नेपाली जनताले खोजेको होइन अहिलेको अवस्था। यो दुईटै पनि त नेपाली जनताले दिएको थिए कम्युनिस्टहरूलाई खै त। त्यही भएको हुनाले उनीहरू लोकतन्त्र प्रजातन्त्रमा आउनुपर्छ र यो जो जो आउँछ यिनीहरूलाई खुट्टा मातिनेछ, सशक्त ढङ्गबाट प्रतिकार गरिनेछ भन्दै मेरो 2 शब्द यहाँ राख्छु। हस् धन्यवाद। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका युवा तथा खेलकुद महासङ्घका केन्द्रीय महासचिव राम पोखरेलज्यूलाई उहाँले यो व्यवस्था किन चाहिँदैन, अहिलेको जुन गणतन्त्र व्यवस्था फेरि यो राजतन्त्र फर्काउनु पर्ने भन्ने आदि इत्यादि विषयलाई उहाँले अलिकति प्रश्न पार्नु भएको छ। र अब यसपछि म हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकाका संयोजक जो यहाँको दक्षिणकालीकै यहाँको लोकल जो बासिन्दा हुनुहुन्छ, त्यहाँ पनि एक किसिमको राजनीतिक परिस्थितिहरू धेरै उहाँले विचार गर्नुभएको र उहाँ आफू उज्जवल श्रेष्ठजी उहाँको श्रेष्ठको यहाँको राजतन्त्र अथवा कुनै व्यवस्थाप्रतिको व्यवस्थाहरू चाहिँ परिवर्तन हुँदाखेरिदेखिको कुराहरूलाई उहाँले वाच गरिरहनु भएको छ र उहाँले आफ्नो वक्तव्यहरू अहिले राख्नुहुन्छ। प्लिज। नमस्ते। जजलपा थन पत्रकार पास्मी झाउडो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पाखे झाया टिभी डक्को थन पास्मी अले जी काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका पाखे जी झाइडो थन दक्षिणकाली नगरपालिका संयोजक जी उज्जवल श्रेष्ठ जी आठो नेपाले सुज्या चौडो छु माउडो गे जिया चौडो ढाइपटी हिसाबमा छक चाहिँ झिस्न टक्को युवा टक्को मिले ज्या छक सोचेयामा जरुरी जी होला ठो छा जी निवा नहे डक्को जी नेपाली छा लिउने लाना चौडो सुजिया लिउने लाना चौडो ठो समाजवाद राष्ट्रवाद समाजवाद अले राष्ट्रवाद हैन झि नेपाली गुली कोए उना चौडो विदेश त्यसमा गुली प्रगति आउडो झि नेपालमा गुली प्रगति आउडो ढाइब्री हिसाबमा थो न्यू खण्डो थो न्यू ख थो युवा त्यसमा डक्को मिले ज्याचको मने नुगर्ने नेसे थो छक परिकल्पना याना सोचेयामा अवस्था दो थो राज संस्था ढेउ सुख राज संस्था सिरेङ हो राज संस्था हान छा माउ झिटा थो राज संस्था ढेउ बिल्कुलै माउ मरौ आ वेब्री 20 गते जिरा टाकुब्री थो र्याली खबरदारी च्याट पक्कै न झिउ झि नेपाली टेट थो मापुटी जरुरत मको झि झिटा मापुटी छुडाचा झि स्वतन्त्र राष्ट्रिय अभियान पाखे उन्नत लोकतन्त्र उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र अले वल्ली पात छुडाचा गुणस्तरीय गणतन्त्र झिटा आठ लागु ज्या जाउँछु गणतन्त्र ख निसा थो गुणस्तरीय तन उन्नत गुणस्तरीय डेकी मापुटी आयुपटी थो युवा जमात चाहिँ डक्को मिले ज्या थो राज संस्था विरुद्ध डक्को एकजुट ज्या चाहिँ ठुटा खबरदारी या माउडो कि झि छम्मजक लगे ज्या मक झिउपटी ठो स्वतन्त्र राष्ट्रिय अभियान युपी पास्पी डक्को मिले ज्या ठोटा ठो राज संस्था झिटा मामरो सुयुपटी हालत न झिटा ठो फाइदा न झिउपटी मको वे ज्या झिटा सुटन ठो राज संस्था झिटा मापुटी मको झिटा मया ठो आ 20 गते झिउपटी ठो 20 गते र्याली त झिसा चाहिँ
प्रतिकार या नाच्ने उनीपट्टि जी बचाइ नाच्नु अहिले जी बर सिफै तर ठो प्रतिकार चाहिँ नि जिमो दै या नाच्ने नेपाल विकास याट उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र अहिले राइट टु रिजेक्ट राइट टु रिकल अहिले ठो 51% भोटिया प्रत्यक्ष रूपमा चाहिँ नि प्रजातन्त्र चाहिँ सिधै राष्ट्रपति हो ठो प्रधानमन्त्री मन्त्री सिधै सांसद जिया चाहिँ मन्त्री जिमहरूपट्टि टक्क ठो जिम ठो स्वतन्त्र राष्ट्रिय अभियान यापट्टि याना चुनौटो उके टक्क छ युवा आओ देश बचाओ युवा आओ देश बचाओ वे जा टक्क युवा एकजुट जिया चाहिँ ठो स्वतन्त्र राष्ट्रिय अभियान पाखे चाहिँ ठो राज संस्था चाहिँ निर्मूल्याट त्यही गर ठोटा चाहिँ एकदम छिटो माओवादी संस्था मखु अहिले ठो आया चाहिँ प्रजातन्त्र अहिले ठो छोटे अहिले राजतन्त्र छिटो मामखु ढ्या जिउटी ठो छौ शब्द धन्य कोचेका सुब्या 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 धन्यवाद उज्जवल श्रेष्ठजीले आफ्नो भाषामा यसका इम्प्याक्टहरूको बारेमा बताउनु भएको छ। जरुर पनि उहाँले बोल्नुभएको भाषाले चाहिँ उहाँको एउटा समुदायमा पनि एउटा एक खालको तरङ्ग पैदा गरोस् र राजतन्त्र ल्याउनुपर्छ भन्नेलाई एउटा राम्रो मेसेज चाहिँ चुनौतीपूर्ण मेसेज जाओस् उहाँलाई भन्नुभएको कुरालाई एकदमै धन्यवाद। अब यसै गरी हाम्रो छोटकरीमा स्वतन्त्र राष्ट्रिय अभियान नेपालका काठमाडौँ जिल्ला संयोजक मनोज फुयालजीले आफ्नो छोटो शब्द राखिदिनु हुन अनुरोध गर्छु। नमस्ते, म मनोज फुयाल काठमाडौँ जिल्ला संयोजक। साह्रो बोलौँ अलि लाउडली। अब हामी चाहिँ आज एउटा यो राजतन्त्र बोकेर हिँड्नेहरूको विरुद्धमा उनीहरूले पर्सि 20 गते गर्ने कार्यक्रमको विरुद्धमा एउटा सशक्त आन्दोलन गर्ने भन्ने हिसाबमा अघि बढिरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, तपाईँको के हुन्छ भनेदेखि मरिसकेको राजालाई सिसाको बाकसमा राखेर चाहिँ तपाईँको फेरि स्ट्रिपेज लगाएर चाहिँ यो मेरो राजा हो, यसलाई तिमीले मान्नुपर्छ भनेर एउटा राज संस्था फर्काइँदैछ। अनि नसाको तालमा चाहिँ ओल्लो भित्तो र पल्लो छेउ गर्दै हिँड्ने एउटा व्यक्तिलाई चाहिँ राजकुमार बनाएर राज संस्था फर्काइँदैछ भने अर्को कुरो विदेशी छोरीलाई बुहारी बनाएर तपाईँको हाम्रो चाहिँ युवराज्ञी बनाउने कोसिस हुँदैछ। त्यसले हाम्रो देशको अस्तित्व कहाँ पुर्याउला भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यसैले हामीले मात्रै होइन, तपाईँले पनि यो आन्दोलनमा साथ दिनुपर्छ। अर्को कुरो, अब कोही मान्छे जन्मिँदै राजा हुँ भनेर चाहिँ जन्मिराखेको हुन्छ भने कोही मान्छे जिन्दगीभर काम गरेर प्रवीण गुरुङ भएर मर्नुपर्ने अवस्था यो राजतन्त्रले ल्याइरहेको छ भनेदेखि कागजको टुक्रा बनाएर डस्टबिनमा फ्याँकिसकेको एउटा टुक्रालाई हामी के पुनः प्रयोग गर्छौँ र त्यसलाई कि त हामी अर्को रूपमा प्रयोग गर्छौँ, त्यसलाई रिसाइकल गरेर एउटा कार्टुनको रूपमा अथवा कुनै रूपमा प्रयोग गर्न सकिएला। अब त्यो भनेको चाहिँ के हो भने राजालाई यदि आफू कार्यकारी बन्ने रहर छ भने उहाँले चाहिँ एउटा पार्टी खोलेर जनता माझ गएर उहाँले चाहिँ आफूलाई राष्ट्रपति बनाउन सक्नुभयो भने आफ्नी प्यारी कोमल शाहलाई चाहिँ नेपालको प्रथम महिला घोषित गर्न सक्नुहुन्छ। यदि उहाँले आफ्नो श्रीमतीको माया छ भनेदेखि अब यति भन्दै मैले आफ्नो 2 शब्दहरू राखेँ। धन्यवाद। धन्यवाद मनोज सर। यसपछि हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका विद्यार्थीका केन्द्रीय संयोजक के थापाज्यूले आफ्नो मन्तव्य राख्नुहुन्छ। उहाँलाई हामीले हिजो एमसिसी विरुद्धको कार्यक्रमहरू माइती घर मण्डलामा गर्दाखेरि प्रहरीले 10औँवटा भाटा हानेर उहाँलाई घाइते बनाएर हस्पिटलाइज हुनुभएको थियो। त्यति बेला कुनै पनि मिडियाले हामीले गरेका कार्यक्रमहरूको त्यति फोकस कसैले गरेन। जो युट्युबका साथीहरू जो तपाईँहरूले फोकस गर्नुभएको थियो त्यो कार्यक्रमलाई, र उहाँ निरन्तर स्वतन्त्र राष्ट्रिय अभियान नेपालको एकदमै जुझारु अभियन्ताको रूपमा हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ। उहाँलाई छोटो आफ्नो कुरा राख्नको लागि म अनुरोध गर्छु। बसेर धन्यवाद
आङ्गेलीजी, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, पत्रकार मित्रहरू, मेरा प्राध्यापक जो गुरुहरू हुनुहुन्छ, तपाईँहरू सबै बुद्धिजीवी मित्रहरू र पत्रकार बन्धुहरू, आज हाम्रो देश अत्यन्तै एउटा मोडमा उभिएको छ। त्यो जटिल मोड चाहिँ आज जो गणतन्त्रका हिमायती हौँ भन्नेहरूले सिर्जना गरेको यो सृजित एउटा वातावरण अहिले हामीले देखिरहेका छौँ। मलाई लाग्छ एउटा समाजको तपाईँको चाहिँ परिकल्पना हुन्छ, समाज विकासको क्रममा धेरै किसिमका शासन व्यवस्थाहरू शासकहरूले शासन गर्छन्। जब विज्ञानले केही कुराको आविष्कार गर्छ, त्यो विज्ञानलाई पनि नमान्नेहरू आज चाहिँ विश्वका धेरै ठाउँहरूमा, जस्तै नेपालमा पनि त्यस्ता अतिवादीहरू, प्रतिक्रियावादीहरू, संशोधनवादीहरू, यो दक्षिणपन्थीहरू चाहिँ सलबलाइरहेको स्थिति छ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के चाहिँ हो भने, कुनै पनि तपाईँको संस्थाले जब आफैले म केही गर्छु भनेर भन्न सकिरहेको छैन, त्यसको नेतृत्वले जनताको बिचमा आउन सक्ने उसको चाहिँ एउटा आँट छैन, अनि त्यसैलाई बोकेर केही जापानिज इन्जेक्सन लगाएकाहरू, एकजना भण्डारी थरका के नाम हुनु छ सायद उहाँको, यो उहाँले पहिला एकपटक यो सिके रावतलाई बोकेर हिँडिरहनु भएको थियो। उहाँहरू यस्ता यस्ता गिद्धहरूले चाहिँ मरेको सिनोलाई आकाशमा अहिले घुमाइरहेको छ। हामीलाई अचम्म लाग्छ, एउटा देश टुक्र्याउँछु भनेर अभिव्यक्ति दिनेहरू, त्यस्तै त्यस्तै किसिमका पुस्तकहरू पनि प्रकाशन गर्नेहरू आज गणतन्त्रले देशलाई चाहिँ खतरामा पुर्यायो र राजतन्त्रको पुनर्स्थापना गर्नुपर्छ भनेको सुन्दा मैले हाँस्नु बाहेक अरू केही पनि देख्दैन। आदरणीय पत्रकार साथीहरू, सम्पूर्ण बुद्धिजीवी मित्रहरू, तपाईँहरूले एक किसिमको आफ्नै ढङ्गले एनालाइसिस गरिरहनु भएको होला। यहाँ आज एक ठाउँमा तपाईँको कार्यक्रम गर्छन् यो राजावादीहरूले, भोलि तिनै मान्छेलाई बोकेर बस बाइक केमा गरेर भोलि अर्को ठाउँमा लगेर फेरि तिनी अनुहारहरूलाई देखाइएको हुन्छ। के यतिले मात्रै राजतन्त्रको पुनर्स्थापना हुन सम्भव छ? त्यो कदापि पनि हुन सक्दैन। त्यसले गर्दा विज्ञानको नियम के हुन्छ भने, कहिले पनि प्रगतिबाट औधो गतिमा जान सक्दैन समाज। राजनीति एउटा विज्ञान हो, त्यसैले राजनीति नबुझेकाहरू आज सडकमा छन्। कमसेकम तपाईँहरूले पहिला राजनीति बुझ्नुहोस्। हिजोको शासन व्यवस्थाले नेपाललाई कहाँ पुर्यायो? आज हामी एउटा गणतन्त्रको कलिलो अवस्थामा छौँ। गणतन्त्र लोकतन्त्रको व्यवस्थापकहरूले जे खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेका छैनन् पक्कै पनि। हामीले यसको मूल्याङ्कन गरिरहेका छौँ, नेपाली जनताले त्यसको मूल्याङ्कन गरिरहेको छ। तर के यसो भन्दैमा गणतन्त्रको घाँटी निमुठेर फेरि राजतन्त्रको पुनर्स्थापना हुन जरुरी छ? यो सम्भव छैन। नेपाली जनताले यसलाई स्वीकार गरेको छैन। त्यसैले म राजावादी साथीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईँहरूले यदि राजतन्त्रको पुनर्स्थापना गर्नुहुन्छ भने नि तपाईँको राजा बनाउने व्यक्ति को हो? अनि तपाईँहरू त्यो सेन्टिमेन्ट फोटोहरू, पुराना जमानाका वीरेन्द्रका अनि वीरेन्द्रको महारानीका फोटोहरू चाहिँ तस्बिरहरू किन अहिले सार्वजनिक गरिरहनु भएको छ? पोखरामा ओल्लो तपाईँको चाहिने बाटो कता हो भने थाहा नपाउने पोखरामा त्यो डुलिरहेको पारसको फोटो सार्वजनिक गर्नु न, उहाँलाई राजा बनाउने हो भने। अनि अरबपति ज्ञानेन्द्रको जो व्यापारी हुनुहुन्छ, स्पेसल एउटा नागरिक हुनुहुन्छ, नेपाली नागरिक, हामीले उहाँलाई चाहिँ व्यापारीको हिसाबले एउटा सम्मान दिइरहेका छौँ। हो, त्यो व्यापारी ज्ञानेन्द्रको फोटो सार्वजनिक गर्नु न। तपाईँहरूसँग हिम्मत छ? होइन भने ती पुराना खालका भिडियोहरू, त्यस्तै खालको फोटोहरू सार्वजनिक गरेर जनताको सेन्टिमेन्टलाई क्यास गर्ने कोसिस नगर्नु होला। खबरदार। हामी भन्न चाहन्छौँ, सम्पूर्ण नेपाली जनताहरूले, सम्पूर्ण युवाहरूले र विद्यार्थीहरूले, म आफै पनि विद्यार्थी भएको हुनाले विद्यार्थीको नेतृत्व गरिरहेको छु। विद्यार्थीको नेतृत्व गर्नको निम्ति सबै साथीहरूले जो जिम्मेवारी दिनुभएको छ, यसको मैले सम्मानै गरेको छु। म के भन्न चाहन्छु भने, विद्यार्थीको तर्फबाट र युवाको तर्फबाट यस्ता खालका घृणित क्रियाकलापहरू बन्द गर्नुहोस्। होइन भने नेपाली जनताले राज्यले वर्जित गरेका केही पेस्तुलहरू बाहेक
अरू सबै किसिमका घरायसी हतियारहरू लिएर तपाईँहरूको ती भाडामा ल्याएका जो व्यक्तिहरू छन् नि, इन्डियाबाट ल्याइएका केही व्यक्तिहरू र यहीँका पनि केही बेरोजगार साथीहरूलाई प्रयोग गर्नुभएको छ। दैनिक 500 रुपियाँ ज्याला दिएर र पेट्रोल बाइकमा हालिदिएर त्यस्ता व्यक्तिहरूलाई नेपाली जनताले उत्तर दिनेछन्। सम्पूर्ण घरायसी हतियारसहित नेपाली युवाहरू र विद्यार्थीहरू अब उठ्नेछन् र तिमीहरूका खुट्टा तिमीहरूको चाहिँ टाउका चिनेर नेपाली जनताले तिनको चाहिँ प्रतिकार गर्नेछन्, सशक्त रूपमा प्रतिकार गर्नेछन् र त्यसको अगुवाई, त्यसको नेतृत्व स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गर्नेछ। हामी यो किन भनिरहेका छौँ? किनभने नेपाललाई एउटा प्रगतिशील बाटोमा लैजानको निम्ति हामीले एक किसिमको राइट टु रिकल, राइट टु रिजेक्ट, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको एउटा परिकल्पना गरेका छौँ। त्यो परिकल्पनाबाट हामी अगाडि बढ्दैछौँ। हो, तपाईँहरू पनि चाहनुहुन्छ भने आउनुहोस् न, ब्यालेट मार्फत आउनुहोस् न, जनताको बिचमा आउनुहोस् न, अनि जनताको अभिमत लिनुहोस् र तपाईँको राजा बनाउनुहोस्। के राजा बनाउने? एकजना मगरको छोरालाई राजा बनाउने हो? एकजना दलितको छोरालाई राजा बनाउने हो? त्यही भण्डारी थरको भण्डारीलाई नै राजा बनाउने हो? होइन भने हिजो नेपाल एकीकरण गर्ने बेला पृथ्वीनारायण शाहको मात्रै भूमिका छ? के हाम्रा बाबुबाजेहरूले यत्तिकै बसिराखेको हो? हाम्रो केही कन्ट्रिब्युसन छैन? अन्य नेपाली जनता, अन्य जात जाति, भाषा, धर्मको केही पनि त्यसमा केही भूमिका छैन? यसो हुन सक्दैन। त्यसैले तपाईँका ती सडै गलेका विचारहरूको, ती सडै गलेका व्यक्तिहरूको चाहिँ नेपाली जनताले अब ती हड्डीहरू पनि खोजेर साइड लाउने बेला भएको छ। नेपाली जनता यस्तो पनि छ, केही दया धर्म पनि गर्छ। उति बेला केही गरिसक्नुपर्ने ज्ञानेन्द्र शाहलाई एउटा चाहिँ संरक्षण दिएर जुन हिसाबले नेपाली जनताले सम्मान दिएको छ, त्यो सम्मान बढी भयो जस्तो लाग्छ। नेपाली जनताहरूले जुन दिएको सम्मान अब नेपाली जनताले खबरदारी गरिसकेको छ र अब फेरि पनि नेपाली जनता नचुक्ने बाचा गर्दै म आफ्ना केही धेरै विषयहरू थिए मसँग यहाँ राख्नुपर्ने, धेरै वक्ताहरू हुनुहुन्छ, पत्रकार साथीहरूको पनि समय धेरै नहोला। म तपाईँहरूको सबैको सम्मान गर्दै आफ्ना विचारहरूलाई छोटकरीमा राख्ने अनुमति, सकाउने अनुमति चाहन्छु। तपाईँहरू सबैको जय होस्। धन्यवाद हाम्रो के सरलाई। अब यसपछि हामी अब अलि छोटो गरेर अन्तिम गर्ने चरणमा छौँ हाम्रो। र अब हाम्रो आजको पत्रकार सम्मेलनको अन्तिम निष्कर्ष, अन्तिम कुरासहित हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्य कृष्ण प्रसाई सरले चाहिँ यो कार्यक्रमको समीक्षा गर्दै अन्त्य गर्नुहुन्छ। धन्यवाद। नमस्कार पत्रकार साथीहरू, हाम्रा मित्रहरूले यहाँहरूलाई अहिलेको वस्तुस्थिति, राज संस्थाको उपादेयता र गणतन्त्रको विकल्प के हुन सक्छ र राजतन्त्र जो जनता हिजो टेस्ट गरेर फालिसकेको किन आवश्यकता छैन भन्ने विषयमा प्रकाश पारिसक्नुभयो। हामीले यो युगको हामी संवाहक हौँ, यो युगलाई बदल्ने हामी अभियन्ताहरू हौँ। हामीले केही गर्न सकेनौँ भने हामीलाई हाम्रा सन्ततिहरूले भोलि अवश्य पनि श्राप गर्नेछन्, धिक्कार गर्नेछन् र हामीले हाम्रो एउटा नयाँ इतिहास बनाउनको लागि, जो समृद्ध नेपालको एउटा इतिहास बनाउनको लागि हामी अघि बढेका छौँ। अहिले विषय उठेको राजतन्त्रको बारेमा होइन, अहिले हाम्रो विषय उठेको संसदीय प्रजातन्त्र, जो एउटा मागी खाने भाँडोको रूपमा एउटा सामन्तवादी सोच प्रथालाई लिएर जो अघि बढेको छ, यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि हो भन्ने हामीले मान्यता राखेका थियौँ। यति बेला हामीले हाम्रा सन्ततिहरूलाई एउटा इतिहासको पाठ सिकाउनु पर्ने आवश्यकता छ कि 1970 को अन्तिममा अमेरिकामा जो एउटा रिभोल्युसन भयो, त्यो रिभोल्युसन भइसकेपछि त्यहाँ प्रथम राष्ट्रपति जर्ज वाशिङटन भए, उनका पछाडि मेडिसनहरू, जेफरसनहरू थिए। उनीहरूले उनलाई तिमी राजा भएर बस भनेर भनेको थियो। उनले यो 300 वर्ष पछाडिको इतिहास उनले देखेका थिए र हजारौँ वर्ष पछाडिको इतिहास देखेका थिए कि संसारमा राजा भन्ने वस्तु अब तासको पत्तामा मात्रै हुन्छ भनेर पछाडि घोषणा गरिएको थियो र त्यही पनि भयो। र हामीले संसारमा लामो समयसम्म
हामीले दक्षिण भारतको इतिहास हेर्ने हो भने त्यहाँ एउटा चालुक्य डाइनेस्टी छ, त्यो लगभग 1500 वर्षसम्मको एउटा इतिहास थियो। नन्दा डाइनेस्टी त मुगल सम्राट छ। त्यस्तै गरेर मङ्गोल राज्यहरू थिए, संसारमा अनेकौँ राजतन्त्रहरू राज्यहरू थिए, ती आज सकिँदै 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 संसारमा हराइरहेको सन्दर्भमा नेपाली जनताहरूले राजतन्त्रबाट जन्मिँदै आएका व्यक्ति जर्नेल र कर्णेलको पद हुन सक्दैनन्। जन्मिएकै दिन कुनै व्यक्ति युवराज हुन सक्दैन। मान्छे जन्मन्छ, हरेक मान्छेहरू बराबरी एउटा हैसियतमा जन्मन्छ भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्तलाई हामीले दर्शनशास्त्रमा पढ्यौँ। संसारभरि यो पढाइयो भने हामीले भगवान् विष्णुको रूपमा राजालाई मान्नु हुँदैन भन्ने कुरा दर्शन त हामीले हाम्रो प्राचीन कालदेखि नै पढिआएको सन्दर्भमा हामीले टेस्ट गऱ्यौँ राजतन्त्रलाई र यसलाई यो कुनै पनि हालतमा काम दिँदैन भनेर हामीले फालिदिएका हौँ। र यो अपरेसन गरेर यो जो एउटा क्यान्सर लागेको एउटा अङ्गलाई हामीले फालेर बगाइदिइसकेपछि अब हामीले त्यो क्यान्सर लागेको अङ्गलाई फेरि जोडेर यो देश समृद्धि हुन्छ भन्ने एउटा दिवा सपनादेखि बाहेक केही हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने संसारमा राज्यहरूको निर्माण हुन्छ, राज्यहरू हराउँदै जान्छ, राज्यहरू अस्तित्वमा रहन सकेनन्, हराउँदै जान्छ। त्यो हराउने क्रममा त्यो नेतृत्वकर्ताहरूको भूमिका हुन्छ। हामीले देखेका छौँ हजारौँ वर्षदेखि पनि कुनै डाइनेस्टीहरू अर्थात् कुनै राज्यहरू रहिरहेका छन् र कतिपय राज्यहरू हराएर पनि गएका छन्। आज सिक्किम राज्य तपाईँहरूले देख्नुहुन्न, संसारमा पर्सिया भन्ने एउटा राज्य थियो, त्यो राज्य तपाईँहरूले देख्नुहुन्न। यस्तै हराउने क्रममा धेरै राज्यहरू विलय भएर गएका छन् र नेपाल पनि एउटा भुटान जस्तै नेपाल पनि एउटा विलयको उन्मुखमा रहेको छ। त्यो एउटा नेतृत्वकर्ताको कर्तव्यको कारण थियो। हामीले हाम्रो इतिहास हिजो बलभद्र कुँवर भक्ति थापाहरूदेखि निर्माण गरेको इतिहास, हामी त्यो इतिहासबाट विचलित भएर हामी कहाँ गइरहेका छौँ। आज देशमा संसारले आज मङ्गल ग्रहमा उनीहरूले यान पठाइसकेका छन्, उनीहरूले कत्रा कत्रा आविष्कार गरेका छन्। आज हाम्रो मुलुकमा हामी हाम्रा युवाहरूलाई युवतीहरूलाई बाहिर बेचेर खाएर त्यो रकमले 37% रकमले हामी हाम्रो जनजीविका चलाइरहेका छौँ। त्यो विप्रेषण, त्यो रेमिटेन्स ल्याएर हामी बाँचिरहेका छौँ। यो स्थिति आज संसारमा कुनै पनि मुलुकमा नेपालदेखि बाहेक टोगा र फिजीहरू एक दुईवटा देशदेखि बाहेक यसरी रेमिटेन्समा बाँचेको देशहरू छैन। त्यसकारणले गर्दाखेरि 37% हामी नेपालीहरूले हाम्रा नेताहरूले के मात्रै जाने भने हाम्रा चेलीबेटी र हाम्रा युवाहरूलाई, सशक्त युवाहरूलाई विदेशमा बेचेर ल्याएको रकमले उनीहरूले गुन्डागर्दी गरेर भ्रष्टाचार गरेर खाने यो अत्याचार हामी दिन सक्दैनौँ, हुन दिन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यी यस्ता संसदवादी यस्ता व्यक्तिहरू, यस्ता दलहरूको विरुद्धमा हामीले लामो सङ्घर्ष गरिरहेको सन्दर्भमा अहिले यिनीहरूबाट एउटा प्रतिपादक बनेको एउटा संस्था, जो संस्थाको रूपमा जो अगाडि बढिरहेको छ, यसमा हामी भौतिक रूपमा उपस्थित भएर हामी सशक्त नौलो ढङ्गले हामी यसलाई प्रतिकार गर्दछौँ। किनभने हामीले अब यस पछाडिको जीवनलाई, फाउको जीवनमा हामीले योभन्दा अगाडिको जीवन एउटा सरप्लस, एउटा जोडिएको एउटा जीवनको दिनको रूपमा हामीले यसलाई व्यवस्थित गरिसकेका छौँ र हामीले निर्णय गरेका छौँ। त्यसकारणले गर्दाखेरि हामीलाई अहिले यो हाम्रो गणतन्त्रलाई जोगाउनको लागि हाम्रो एउटा सङ्घर्ष हो। किनभने तपाईँहरू आफै भन्नुहोस्, जबकि एउटा छोरीको किडनी फेर्नु पर्यो भने आमाले त्यो किडनी सहज रूपमा उनले खुसी साथ हाँसी दिन सक्छन् भने हामीले यो प्रसव पीडामा रहेको बेलामा जो हाम्रो मुलुक आज हामीले ल्याएको एउटा जो गणतन्त्र छ, जो एउटा धरापमा परेको छ, यसलाई हामीले बचाउनको लागि, यसलाई समृद्ध गर्नको लागि, सुरक्षा गर्नको लागि हामीले हाम्रो जीवनको आहुति दिन सकेनौँ भने यो एउटा वीर योद्धाको कर्तव्य पनि हुन सक्दछ। त्यसकारणले कुनै पनि युवाहरूले, कुनै पनि योद्धाहरूले हतियार लिएर सङ्घर्षको मैदानमा मात्र होइन, सङ्घर्षको मैदानबाट बाहिर पनि उसले युद्ध स्तरमा उसले आफ्ना कार्यक्रम बढाएर जीवन आहुति दिन सक्दछ। त्यसकारणले गर्दाखेरि कुनै पनि अवस्थामा हामी 77 जिल्लाबाट आएका सम्पूर्ण साथीहरू, हामी अहिले कोभिडको समस्याले गर्दाखेरि हामीले सरकारका उर्दीहरूलाई पनि हामीले हुकुम प्रमाङ्गीहरूलाई पनि हामीले मानेका छौँ र हामी धेरै ठुलो सङ्ख्यामा हामी उपस्थित नभइकन हामीले यो पत्रकार
सम्मेलन गर्नुको एउटा उपादेयता एउटा उद्देश्य हाम्रो के मात्रै हो भने हामीले यो 20 गते जो राजतन्त्रवादी भनौदाहरू जो योगीहरू लगायत दक्षिणपन्थी उग्रवादीहरूले भाडाका टट्टुहरूले ल्याएर साथीहरूले भनिसक्नुभयो टट्टुलाई ल्याएर यो राजतन्त्र फेरि बिउजाउने एउटा सपना देखिरहेका छन्। यो सपनाको विरुद्धको आन्दोलन हो साथीहरू। हामीले हाम्रा नेपाली नागरिकहरूलाई स्वतन्त्र राष्ट्र अभियानका अवधारणा र बुदाहरूबाट हामीले प्रश्न बनाइसकेका छौँ कि यी दलालहरू यी दक्षिणपन्थी र यी युरोपीय दलाल यी एजेन्डाहरू बोक्ने यी ग्रुपहरू यी एजेन्टहरूले हाम्रो सपना साकार गर्न सक्दैनन्। दलित आदिवासी र जनजातिको विषयलाई लिएर यिनीहरूले राजनीति मात्रै गरेको, यिनीहरूले आफूले खाने आफ्नो समृद्धि मात्रै खोजेको हो भन्ने कुरा अब प्रष्ट भइसकेको छ। त्यसकारणले गर्दाखेरि मेचीदेखि महाकाली र बाहिर रहेका नेपालीहरूले पनि हामीलाई साथ दिएका छन्। हुन त अब सारा नेपालीहरूको बारेमा 3 करोड नेपालीको बारेमा भनेर सिके राउतले पनि भन्छ, प्रचण्डले पनि भनेको छ सबैले नेपालीहरूलाई नै भजाउने प्रक्रिया हो। यसमा म माफी माग्न चाहन्छु कि हामी 5 वर्षभित्रमा स्वतन्त्र राष्ट्रिय अभियानले जो एजेन्डाहरू उठाएका छन् ती स्रोत नखोलेका सम्पत्तिहरूदेखि लिएर शिक्षा र स्वास्थ्य निशुल्कका जस्ता कुराहरूदेखि लिएर 18 वर्षदेखि 24 वर्षसम्म सैनिक तालिम र सैनिक सेवा गर्नुपर्ने यो अहिले जो संसदीय अभ्यास र यो जुन अहिले तपाईको क्षेत्रीय रूपमा भएको यो सङ्घीय प्रणाली छ, यो सङ्घीय प्रणालीलाई खारेज गरेर हामीले एउटा नयाँ नेपालको साँच्चै सृजना गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। साथीहरूले भने जस्तै राइट टु रिकल र रिजेक्ट जनताहरूबाटै छानिएको एउटा डेमोक्रेसी अर्थात् लोकतन्त्रको विश्वास गर्ने हामी यी दलालहरूले बुझेका छैनन् कि आजभन्दा 2600 वर्ष अगाडि तपाईँहरूले चाहिने वैशालीको राजतन्त्र हेर्नुभयो भने, ग्रिकको सभ्यता हेर्नुभयो भने त्यति बेलै राजतन्त्रहरूको काम छैन, यिनीहरूलाई फाल्नुपर्छ। जनताबाट छानिएको त्यस्तो एउटा जनतन्त्रबाट छानिएको त्यस्तो एउटा जो व्यक्तिहरू मात्रै त्यो एउटा राज्यको चाहिने एउटा संरक्षक बन्न सक्छन् भन्ने उदाहरण हामीले संसारभरि पाएको सन्दर्भमा हामीबाटै हामी एउटा बहुमतबाट छानिएको डाइरेक्ट डेमोक्रेसी अर्थात् हामी 51% छानिएको त्यस्तो व्यक्ति एउटा राष्ट्रपति बनाउन चाहन्छौँ। त्यो सपनामा हामी हिँडिरहेका छौँ। कुनै पनि सभासदहरूले मन्त्री र प्रधानमन्त्री बन्न पाउँदैन, राष्ट्रपति बन्न पाउँदैन। यो एउटा नयाँ नियम हो, नयाँ अवधारणा हो। यो हामीले संसारभरिका संविधानहरूलाई व्यवस्थाहरूलाई अध्ययन गरेर हामीलाई अब यसलाई हामीले अगाडि बढाएका छौँ, प्रस्तुत गरेका छौँ। त्यसकारणले आशा छ यो विषयमा हामीले समस्त नेपाली नागरिकहरूलाई दाजुभाइहरूलाई यो सङ्गठनमा जोडिएर हामी एकबद्ध भएर अगाडि बढ्दछौँ भन्दै आजको यो जो पत्रकार सम्मेलन यो प्रेस मिट छ यसमा हामी भोलिदेखि नै यसमा खबरदारी गर्दछौँ र 19 र 20 गतेको जो राजावादीहरूको एउटा जो आन्दोलन भनिएको छ यिनीहरू राजतन्त्र फर्काउन भन्ने एउटा केटाकेटी खेले जस्तो एउटा चाहिँ यही भाडाका टट्टुहरूले जो आन्दोलन गरेर अगाडि प्रदर्शन गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्, यिनीहरूलाई हामीले परास्त गर्दै हामीले हाम्रा सन्ततिहरूलाई एउटा नयाँ इतिहासमा एउटा नयाँ इतिहासको निर्माण गर्नको लागि हामी अघि बढिरहेका छौँ र यसमा समस्त पत्रकार साथीहरू लगायत समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विषयलाई गम्भीर रूपमा बुझेर हामीसँगै एकबद्ध भएर आबद्ध भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।